आज हामी जीवनको सर्वाधिक महत्त्वपूर्ण पक्ष हाम्रो जीवन र सम्मोहन यस विषयमा चर्चा गर्दैछौँ। हाम्रो जीवनलाई कसले परिचालित गरिरहेको छ, कसले चलाइरहेको छ, हाम्रा सुख दुःखहरू केले निर्धारण गरिरहेको छ, मानिस कुलत या सुलतमा कसरी प्रवेश गरिरहेको छ, मानिसले राम्रो या नराम्रो कर्म गर्नको लागि कसरी प्रेरित भइरहेको छ, कहाँबाट प्रेरणा आएको छ, जीवनका यावत समस्याहरूको मूल कारण के हो र समाधान कहाँ छ, यस विषयमा हामी चर्चा गरिरहेका छौँ। यो सबै कुरा हाम्रो मनसँग सम्बन्ध राख्छ। हामीलाई राम्रो काम गराउने पनि हाम्रो मन हो, नराम्रो काम गराउने पनि हाम्रो मन हो। हाम्रो सुख दुःख हाम्रो मनसँग सम्बन्ध राख्छ, मनस्थितिसँग सम्बन्ध राख्छ। यो मनस्थिति केले बनाउँछ त? यो मनस्थितिको निर्माण कसले गर्छ? यसको मूल निर्माता हो सम्मोहन। यो सम्मोहनलाई माया पनि भनिन्छ। एउटा विषयमा हामी जब निरन्तर त्यसमा ध्यान लगाउँछौँ अथवा त्यसको विषयमा त्यो विषयमा एउटा धारणा बनाउँछौँ, त्यो धारणाले नै हाम्रो जीवनलाई परिचालित गर्छ, सम्मोहित गर्छ र कर्म गराउँछ। हाम्रो धारणा सर्वाधिक महत्त्वपूर्ण छ। यसलाई यो चिज राम्रो हो भनेर मैले माने। सुरुमा त राम्रो हो नराम्रो हो मलाई थाहा थिएन, तर कसरी भनिदियो बाबु यो राम्रो हो, यो राम्रो हो, यो राम्रो हो। आज पनि सुने, भोलि पनि सुने, पर्सि पनि सुने, मेरो मन सम्मोहित हुन्छ र म त्यही राम्रो भन्ने धारणा बनाउँछु र त्योभन्दा विपरीत अरू केही आयो भने त्यसलाई म दुःख मान्छु र आफूले जे धारणा बनाएको थियो अथवा जेमा म सम्मोहित थिएँ त्यो विषय आयो भने मैले भनेको जस्तो भयो भन्छु, म सुखको अनुभव गर्छु। मेरो सुख दुःख मेरो सम्मोहनसँग सरोकार राख्छ। यो सम्मोहनबाट मुक्तिलाई ऋषिहरूले मुक्ति भने। अब यो सम्मोहनका दुईटा पक्षहरू छन्। यसलाई नबुझिकन सम्मोहनबाट अलग हुने कुरा नसोच्दा हुन्छ। सबैभन्दा पहिला सम्मोहनलाई हामीले दुई भागमा बुझौँ। एउटा नकारात्मक सम्मोहन, अर्को सकारात्मक सम्मोहन। जस्तो कुनै एउटा सकारात्मक धारणा बनाउनु मेरो लागि यो भगवान उपयुक्त छ, यो भगवानप्रति मेरो झुकाव छ अथवा भगवानले मलाई कल्याण गर्नुहुन्छ, मेरो हित हुन्छ, मेरो राम्रो हुन्छ। यो राम्रो हुन्छ भन्ने विषयमा हाम्रो मन सम्मोहित भयो भने त्यो भगवानलाई याद गर्यो कि राम्रो भएको अनुभव हुन्छ, खुसी आउँछ भित्रबाट मलाई भगवानले रक्षा गर्नुहुन्छ भन्ने एउटा बलियो विश्वास बन्छ। त्यसले हाम्रो जीवनमा साँच्चै नै राम्रो हुन्छ। हामीले जस्तो सोचिरहेका छौँ त्यस्तै हुन्छ, किनभने हाम्रो मूल सोच नै हाम्रो जीवन हो र यो मूल सोचमा दृढ बनाउँछ सम्मोहनले। त्यही भएर अहिले धेरै मानिसहरू कोही यो धर्म ठिक, कोही ऊ धर्म ठिक, कोही यो भगवान राम्रो, कोही ऊ भगवान राम्रो, आफ्नो राम्रो अरूलाई नराम्रो ठानेर मानिसहरू व्यवहार गरिरहेका हामी पाउँछौँ। हामीलाई अचम्म लाग्छ किन त्यस्तो गरेको होला। सबैको आफ्नो मान्यता छ, आफ्नो विश्वास छ। सबैलाई राम्रो भन्दै के बिग्रिन्छ त? किन कसैलाई राम्रो कसैलाई नराम्रो भनेको होला हामी मनमा लाग्छ। होइन, ऊ त्यसबाट सम्मोहित छ। उसलाई जे जानेको छ, जे सिकाइएको छ, जे उसले बार बार बुझेको छ, उसलाई त्यही मात्रै राम्रो लाग्छ त बिचारो के गरोस्। अब कतिपय यो धर्म संस्कृतिमा सिकाइएको छ कि बाबु तिमीले जुन धर्म मान्छौ त्यसको प्रचार गरेर अर्कोलाई पनि, अर्को एकजना व्यक्तिलाई पनि तिमीले यो धर्ममा लिएर आयो भने तिमीलाई पुण्य हुन्छ, तिमीले धेरै ठुलो पुण्य पाउँछौ, तिमी स्वर्ग बस्न पाउँछौ। अर्को मान्छेलाई तिम्रो धर्ममा लिएर आयो भने र धर्म परिवर्तन गराऊ, त्यसबाट तिम्रो हित हुन्छ। यस्तो त्यो सम्मोहित भयो त्यस विषयमा, त्यो विचारमा, त्यो धारणामा, त्यो नीतिमा, त्यो सिद्धान्तमा कि व्यक्ति अब
एउटा मात्रै मान्छेलाई आफ्नो धर्ममा ल्याउन पाए भने मेरो त सारा उद्धार हुन्छ भन्ने लाग्छ। ऊ त्यसमा लाग्छ र अब उसलाई कसैले होइन यो गलत हो तिमी नगर भन्यो भने उसलाई चित्त बुझ्दैन, उसलाई नराम्रो लाग्छ, यी मानिसहरू नास्तिक हुन् भन्ने लाग्छ। एउटा राम्रो बाँकी नराम्रो, उसले एउटा विषयलाई राम्रो बनाएर हिँड्यो, बाँकी सबलाई उसले नराम्रो बनाइदियो, अरूप्रति उसको कुनै लगाव रहेन। अब यसले चाहिँ के हो भने समाजमा एक प्रकारको कटुता लिएर आयो। राम्रो हुँदाहुँदै पनि कुनै पनि देवी देवतालाई मान्नु, कसैलाई भगवानलाई मान्नु, यो नकारात्मक होइन, सकारात्मक हो। तर सकारात्मक धारणा पनि नकारात्मक बन्छ यदि मैले जे भने त्यो मात्रै ठिक, बाँकी बेठिक भन्यो भने। र अहिले हामीलाई धेरैलाई प्रशिक्षण यस्तै छ, यस्तै सिकाइएको छ। धेरै धर्महरूले के गरे भने धर्म प्रचार गर्नु नै धर्म हो, अरू बाँकी केही पनि होइन। अरूलाई यो धर्ममा लिएर आउनु नै सबैभन्दा ठुलो कुरा हो भने त्यसै गरी कति मानिसहरू नास्तिक भए, भगवानलाई नमान्ने, ईश्वर मान्दिन भन्छन्। ईश्वर नमाने पनि कसै न कसैलाई त मानेका छन् नि, एउटा न एउटा वाद बनाएका छन्, सिद्धान्त बनाएका छन्। उसलाई के लाग्छ भने यो सिद्धान्त मात्रै ठिक, यो वाद मात्रै ठिक, अरू सब बेठिक। ऊ एउटा वादबाट सम्मोहित भयो, ऊ त्यसमा टाँसियो, एट्याचमेन्ट, एकदमै गहिरो लगाव, मोह त्यसप्रति भयो र बाँकी सबलाई तिरस्कृत गर्न थाल्यो। अरू ठिक होइनन्, म मात्रै ठिक हुँ, मेरो सोच मात्रै ठिक हो, मेरो विचार मात्रै ठिक हो, मैले जे गरिरहेको छु त्यो ठिक, बाँकी अरूले गरेको सब गलत। अब यसबाट एक प्रकारको सामाजिक विचलन आउँछ, समस्याहरू आउँछ र जीवनमा हामीले खोजेको आनन्द सुख हामी पाउन सक्दैनौँ। अब यो सम्मोहन बडो खतरनाक छ। यसको बसमा परिसकेपछि, यो मायाको बसमा परेपछि निस्किन अत्यन्तै कठिन हुन्छ। यो कस्तो यसले हामीलाई समाउँछ भने मैले सुनेको एउटा भ्याकुतालाई सर्पले समात्यो र सर्पले खान सुरु गर्यो। आधा शरीर सर्पको मुखभित्र छिरिसक्यो, आधा शरीर लिएर कराइरहेको छ, बाहिर मुख बाहिर छ, कराई पनि रहेको छ। सर्पको सानो मुख छ, सानो मुखमा ठुलो भ्याकुता छिर्नु छ। त्यसकारण सर्पले निल्न राम्रोसँग सकिरहेको छैन, आधा शरीर निलिसक्यो, आधा बाँकी छ। आधा बाँकी भएको बेलामा कराइरहेको छ, त्यो बेलामा पनि एउटा कुनै फट्याङ्ग्रा या कुनै भुसुनाहरू, किराहरू उसको अगाडिबाट आयो भने त्यस्तो आफ्नो आधा शरीर खाइसक्यो, फेरि झम्टिएर त्यो किरालाई खान सुरु गर्छ, उसले पनि खान्छ। आफ्नो आधा शरीर खाइसक्यो र पनि ऊ अर्कोलाई खाना खोजिरहेको छ। यो सम्मोहन हो। आज हामी हेरौँ, हामी त्यस्तै भएका छौँ। आज विराट ठुलो सङ्कट छ। अहिले यतिखेर जुन प्रकारको महामारी आएको छ, यो महामारीले कसैलाई छोड्नेवाला छैन, यो सबैको लागि हो। सबै व्यक्तिहरू, सारा संसार नै सङ्कटमा छ। तर यस्तो सङ्कटको बेलामा पनि कतिपय व्यक्तिहरू आफ्नो पद प्रतिष्ठाको लुछाचुनीमा छन्। मलाई यही पद चाहियो, यो नै चाहियो, उसले खायो मैले खान पाइनँ। अब यो कस्तो सम्मोहन होला। पछाडिबाट खाइसक्यो, आफ्नो दिन सिद्धिसक्यो, सबै एउटै घानमा पर्नेवाला छ र पनि ऊ चाहिँ त्यही त्यो भ्याकुताले फटङ्ग्रालाई समातेको जस्तो ऊ फटङ्ग्रा समातेर बसिरहेको छ। यो किन यस्तो भयो होला? अचम्म लाग्छ। बुद्धिजीवीहरू, ठुला व्यक्तिहरू, पद प्रतिष्ठामा बसेका व्यक्तिहरू, उहाँहरूबाट पनि यस्तो के भएको होला? यो अचम्म। त्यस्तो नहुनु पर्ने हो नि। मूल समस्या जुन हो त्यसमा ध्यान दिनुपर्ने हो। आफ्ना कुराहरू त, आफ्ना समस्याहरू त भोलि पनि मिलाउन सकिन्छ नि। सहज अवस्थामा होला, बाहिरको यो परिस्थितिसँग, प्रतिकूल परिस्थितिको सामना गरिसकेपछि, स्थिति सामान्य भइसकेपछि पनि त गर्न सकिन्छ नि। किन यस्तो गरे होला भन्ने कतिको मनमा लाग्न सक्छ। किन गरेको भने हामी सम्मोहित छौँ। कुनै न कुनै विषयले यस्तो समातेको छ हाम्रो मनलाई, हाम्रो मन त्यहाँबाट फुत्किनै तयार छैन, अरू विषय हेर्नै तयार छैन। मर्नु परे पनि मरौँ। एउटा कथा आउँछ नि भागवतमा, एउटा व्यक्ति जङ्गलमा दौडिँदै थिए, जङ्गलबाट बाहिर निस्किने प्रयत्न गर्दै थिए, उनलाई कसैले लखेटिरहेको थियो। त्यस्तो अवस्थामा उनी एउटा कुवा, एउटा इनारभित्र पसे, लडे। थाहा भएन त्यहाँ धेरै
यो बोट बिरुवाहरू थिए, झ्याङहरू, झाडीहरू थियो। त्यसमा चाहिँ त्यहाँ बिचमा इनार छ भन्ने थाहा भएर इनारमा खसिसकेपछि उनी तल इनारमा पर्थे, तर त्यसमा एउटा रुखको जरा रहेछ, रुखको जरालाई समातेर उनी बचे। तर यसो तल हेर्दाखेरि इनारको तल ठुलो अजिङ्गर मुख बाएर बसिरहेको छ। त्यो इनारमा खस्यो भने त्यो सर्पले सिधै खान्छ। ठुलो अजिङ्गर मुख बाएर बसेको छ, उसको मुखमा पसिन्छ, मरिन्छ। अब माथि जाने, अब त्यहाँबाट कुवाबाट निस्किने प्रयत्न गर्नु पर्थ्यो, तर उनले जुन जरा समातिरहेको थिए त्यो रुखको जरा जुन कुवामा थियो, इनारमा थियो निस्किएको, त्यसमा समातेर बचेका थिए। त्यसको माथि एउटा रुखमा एउटा मौरीले चाका बनाएको रहेछ अथवा मौरीको गुण रहेछ। त्यहाँबाट मह तुपु झरेको, माथि टाउको फर्काउँदाखेरि मुखमा मह पर्यो। अनि यति मिठो मह, त्यो महमा भुल्यो भने अर्को थोपा नि खस्छ, अनि खाउँ। फेरि खस्दैछ अर्को थोपा, अब पहिला यो थोपा खाइसक्छु अनि मात्रै यहाँबाट निस्किने प्रयत्न गर्छु भनेर मह खाँदै थिएँ। यसो हेरेँ माथि दुईवटा मुसाले जुन जरा समातेको थिए त्यो जरा काटिरहेको थियो। एउटा भनिन्छ एउटा सेतो मुसा, एउटा कालो मुसाले जरा काटिरहेको थियो। त्यो जरा काट्यो कि त्यो जरा भाँचिन्छ, त्यसपछि सिधै गएर सर्पको मुखमा परिन्छ। बच्ने कुनै पनि आधार थिएन। तर उनी त्यो महमा भुलेर जरा काटिरहेको हेर्दै पनि त्यतातिर बच्ने उपाय गरेनन्। एक थोपा खसेको त्यो खाउँ न, अनि मात्रै म फेरि बच्ने उपाय गर्छु भन्यो। त्यो थोपा खायो, फेरि अर्को थोपा पनि खस्दैछ, त्यो पनि खाउँ। अब त्यो थोपामा पुरै जरा काट्दै गयो मुसाले। दुईवटा सेतो मुसा र कालो मुसा दुईवटाले जरा काटिसक्यो। उनी पछि गएर सिधा सर्पको मुखमा परे। हामी सबैको हाल यही छ। यो सेतो मुसा कालो मुसा भनेको दिन रात, हाम्रो दिन र रातले हाम्रो आयु, यो जुन कुवामा समातेको जरा छ डोरी, त्यो चाहिँ हाम्रो आयु हो, हाम्रो श्वासको डोरी हो। त्यो हाम्रो श्वासको डोरी, हाम्रो आयुलाई यो रात र दिनले काटेको छ। हाम्रो आयु गइरहेको छ, त्यो त हाम्रो होस छैन। हामी त्यो सम्मोहनमा फँसेका छौँ, मोहमा फँसेका छौँ। हाम्रो यो मेरो पद, यो प्रतिष्ठा, यो सब त्यसमा त्यो लुच्छा छोडीमा हामी लागेका छौँ। यो एउटै अहिले त यस्तो स्थिति छ कि तलको अजिङ्गर आफै माथि उठिसक्यो। जो त्यो माथिबाट रात र दिनको जसले जरा काट्नुभन्दा पहिल्यै तलको यो उसबाट आएर खान लागिसक्यो, इनारबाट माथि आइसक्यो सर्प। महामारी आएको छ नि, महामारीले जीवन समाप्त हुन लागिसक्यो। त्यता हाम्रो ध्यान बिल्कुल छैन। हाम्रो ध्यान मात्रै कसरी फाइदा लिन सकिन्छ, त्यो रस कसरी खान सकिन्छ, त्यतातिर मात्रै हाम्रो ध्यान गएको छ। र यो महामारी यस्तो छ, यो अहिले आएको महामारीले त कति मानिसलाई लैजाला त्यो थाहा छैन। त्यो भन्दा पनि ठुलो यसको असर, यो महामारीबाट जुन असर हुनेवाला छ, यसले सामाजिक, आर्थिक, यसका धेरै पक्षहरू छन्। मानसिक, यी पक्षहरूलाई जीर्ण बनाउनेवाला छ। हाम्रो अर्थतन्त्र मात्रै होइन, हाम्रो मानसिक व्यवस्था पनि एकदमै खलबलिँदैछ। हाम्रो मन अशान्त हुनेवाला छ, मानसिक समस्या हुनेवाला छ, आर्थिक समस्या छ, मानसिक समस्या छ। त्यसबाट उत्पन्न हुने सामाजिक समस्या विकराल रूपमा धान्न नसक्ने गरी आउँदैछ। यत्रा सङ्कटहरू अगाडि आउँदैछन्, ती सङ्कटको व्यवस्थापन कसरी गर्न सकिन्छ त्यतातिर हाम्रो दृष्टि छैन। हाम्रो दृष्टि चाहिँ आज उसले बढी मह खायो, उसले बढी मह खायो त्यतातिर छ। हामी एक अर्काको आलोचना गरेर, एक अर्कालाई गाली गरेर समय व्यतीत गरिरहेका छौँ। यो देख्दाखेरि अचम्म लाग्छ, किन यस्तो गरिरहेका होला भन्ने लाग्छ। यो मोहको कारणले अथवा यो सम्मोहनको कारणले मैले जे गरेको छु त्यो ठिक छ, अरू बाँकी सब गलत छन् भन्ने यो मानसिकताको कारणले यसबाट मुक्त हुनु नै वास्तवमा मुक्ति हो। यो मोहबाट मुक्ति हुनुपर्छ। जबसम्म हामी यो मोहमा छौँ तबसम्म हाम्रो जीवन सङ्कटग्रस्त छ। हामीलाई न आफ्नो भित्री आन्तरिक शक्ति जगाउने
फुर्सद हुन्छ, न बाहिरी शरीरको व्यवस्थापन गर्ने फुर्सद हुन्छ, न बाहिर परिस्थितिको व्यवस्थापन गर्ने फुर्सद हुन्छ। हामी एउटै कुरामा लागेछौँ, खालि उसले बढी खायो मैले पाइनँ, यसले यो गर्यो उसले यो गर्यो, खालि दोषै दोष, खालि नकारात्मकता मात्रै देख्ने, अरूका अवगुणहरू मात्रै देख्ने, अरूलाई गाली गर्दै जीवन बर्बाद हुने हो, सकिने भयो। यो अरूलाई गाली गर्ने समय यदि आफ्नो उन्नतिमा, समाजको उन्नतिमा, अरूको हितमा हामीले प्रयोग गर्न सक्ने हो भने हामी कुनै पनि प्रकारका ठुला समस्याबाट मुक्त हुन सक्छौँ। किनभने जीवनमा जति पनि समस्याहरू आउँछन्, कुनै पनि समस्याबाट पार हुन सक्छ व्यक्ति, त्यो क्षमता व्यक्तिले लिएर जन्मेको छ। प्रकृतिले हामीलाई त्यो क्षमता दिएको छ, मात्रै प्रयोग गर्नुपर्छ, सङ्गठित हुनुपर्छ, सबैजनाको एउटै मन हुनुपर्छ, एउटै भाव हुनुपर्छ, ठुला समस्याहरूबाट पार हुन सकिन्छ। र यसरी यी समस्याबाट पार गराउन यो मोहबाट, यो मेरो मात्रै ठिक भन्ने भावबाट मुक्त गर्नको लागि हामीलाई योगले मद्दत गर्छ, ध्यानले मद्दत गर्छ। जब व्यक्ति ध्यानस्थ हुन्छ, शान्त हुन्छ, शान्त मनमा कसैप्रति द्वेष हुँदैन, दुर्भावना हुँदैन, नराम्रो भावना हुँदैन, मन जति शान्त हुँदै जान्छ व्यक्ति त्यति नै भित्रबाट सम्मानले भरिन्छ। हरेक व्यक्तिप्रति प्रेम जागृत हुन्छ, सम्मान सहयोग जागृत हुन्छ, कसैको पनि दुःख देख्न सकिँदैन, हरेकको दुःख आफ्नो जस्तो लाग्छ, सबैलाई उही प्रकारले माया गर्न मन लाग्छ। यो चाहिँ शान्त स्थितिमा मात्रै हुन्छ। जब मन अशान्त हुन्छ व्यक्ति असहिष्णु हुँदै जान्छ, अव्यवहारिक हुँदै जान्छ। त्यसैले मानिसको मनलाई कसरी शान्त गर्न सकिन्छ त्यतातिर हामी सबैको ध्यान जान जरुरी छ। अहिलेको यो अवस्था, अरू हामीसँग यो अवस्थामा कुनै विकल्पहरू रहेनन्। यतिखेर औषधिको व्यवस्था पनि छैन। बिमारी भयो भने भयो, बस आफैभित्रकै रोगसँग लड्ने क्षमताले हामीलाई बचाउनुपर्छ र त्यसैले मात्रै बचाउन सक्छ। त्यस्तो बेलामा हाम्रा अग्रजहरू जसलाई हामी सम्मान गर्छौँ, जसले पुरै यो राष्ट्रलाई हाँकिरहनु भएको छ, उहाँहरूको ध्यान व्यक्तिभित्रको आन्तरिक शक्ति जगाउनमा जानुपर्थ्यो र जानुपर्छ। कसरी यो योग ध्यान प्राणायामलाई अगाडि बढाउन सकिन्छ त्यता जानुपर्छ। जस्तो भनौँ न, हामी योग दिवस मनाउँछौँ, सबैले मनाइरहेका छौँ। राष्ट्रिय योग दिवस, अन्तर्राष्ट्रिय योग दिवस मनाएका छौँ। योग दिवस मात्रै मनाएर हुन्छ र योग गर्नु पर्यो नि, गर्न प्रेरित गर्नु पर्यो नि। बरु दिवस नमनाए पनि चल्थ्यो, योग गरेको भए, तर योग गराउनेतिर हाम्रो ध्यान छैन। यतिखेर सबै लागेर यो बेलामा योगको कुनै विकल्प छैन है। आफ्नो भित्रको आन्तरिक शक्तिलाई जगाउनुको कुनै विकल्प छैन। निर्विकल्प रूपमा यसलाई प्रयोग गर्नै पर्छ। होइन भने अब औषधिले हामीलाई बचाउन सक्ने स्थिति बिल्कुल रहेन। औषधि बनेको छैन। यो बेलामा हाम्रो आफ्नै शक्तिले मात्रै हामीलाई बचाउन सक्छ। त्यसकारण आफ्नो शक्ति जगाउनको लागि मात्रै 3टा उपायहरू छन्। एउटा योग, ध्यान, प्राणायाम, यी मूल विषयहरू भए। यसलाई सहयोग गर्ने अरू 2टा विषयहरू, एउटा खेलकुद, जिम, एक्सर्साइज, जे पनि हुन्छ, जे गर्न सकिन्छ, शारीरिक रूपमा व्यक्तिलाई क्रियाशील राख्ने, सक्रिय राख्ने। अनि अर्को, व्यक्तिलाई खानपानमा सकारात्मक खानपान, जसले उसलाई खाना पचोस् राम्रोसँग र उसले खाएको खानाले उसभित्रको क्षमतालाई कमजोर बनाउने होइन, उसको क्षमतालाई बलियो बनाओस्। जसरी धुम्रपान, मद्यपान इत्यादिले हाम्रो रोगसँग लड्ने क्षमतालाई कमजोर बनाउँछ। त्यसैले त्यस्ता खानेकुराहरूबाट परहेज गरेर जुन खानेकुराले हामीलाई राम्रो गर्छ, भित्रको क्षमता वृद्धि गर्छ, त्यस्ता खानेकुरा खानामा प्रेरित गर्ने। यसरी हामीले भित्रको शक्तिलाई जगाउन सक्छौँ र त्यसको लागि पुरै राज्य लाग्नुपर्छ, सबै सङ्घ संस्थाहरू, सबैजना लाग्नुपर्छ। यो कुनै धर्म होइन, कुनै धारणा मान्यताको कुरा होइन, यो त जीवनको कुरा हो। योग गर फाइदा हुन्छ, यो त सबले जानेको कुरा हो नि। त्यसकारणले आफूलाई फाइदा हुने कुरा, राम्रो कुरा हुने कुराहरूमा मानिसलाई प्रेरित गर्नु, सिकाउनु, यो चाहिँ
अग्रजहरूको कर्तव्य हुन आउँछ। हामी सबैले त्यो काम गर्नुपर्छ। यतिखेर सबैको मूल ध्येय त्यतापट्टि हुनुपर्छ, न कि कसैसँग यो गरिस् उ गरिस्। अरू विषय छन् नि, असहमतिका धेरै विषय होलान्, किनभने म एउटा विषयबाट सम्मोहित छु, ऊ अर्को विषयसँग सम्मोहित छ। हामीले दुइटैले एउटा एउटा धारणालाई ठिक भनेर बसेका छौँ। त्यो कुरा ठिक हो, यस्तै छ, हाम्रो मन यस्तै छ, प्रकृतिले यस्तै बनाएको छ, ठिक छ, यसलाई छोडिदेऊ। तर जति असहमतिहरू हुँदाहुँदै पनि तिनीहरूलाई एकछिन थाँती राखेर यो मूल विषयसँग जुझ्नु, यो मूल विषयबाट पार हुनु आजको पहिलो आवश्यकता हो। त्यसकारण हामी सबै यसप्रति सजग हुनुपर्छ, सचेत हुनुपर्छ। आफ्नो स्वास्थ्यलाई राम्रो बनाऊ, योगका विधिहरूलाई प्रयोग गरौँ, प्राणायामका ध्यानका विधिहरूलाई प्रयोग गरौँ। र यी विधिहरू प्रयोग गर्नको लागि जति पनि प्रशिक्षकहरू छन्, धेरै आध्यात्मिक सङ्घ संस्थाहरू छन्, योग सिकाउने सङ्घ संस्थाहरू छन्, जति पनि हाम्रो पहुँचमा हाम्रो राष्ट्रमा जति छन्, ती सबैलाई परिचालित गरौँ। हर एक प्रशिक्षक जसले यो मेरो तेरो नभनौँ, मेरो संस्था होस् कि अर्को संस्था होस् कि अर्को होस् कि, यो यतिखेर मेरो ठुलो उसको ठुलो, यो ठुलो सानोको यो अहङ्कारमा दौडिने बेला होइन। यतिखेर त मानिस समस्यामा छ, समस्याबाट कसरी मानिसलाई मुक्त गर्न सकिन्छ त्यतातिर चाहिँ ध्यान दिने बेला हो। तेरो ठुलो मेरो ठुलो यो जो झगडा गर्दै गरौँला, यो सम्मोहनको कुरा पछि गरौँला, छोडिदिउँ। यतिखेर सम्मोहनबाट मुक्त हौँ, यो मोहबाट मुक्त हौँ। मेरै राम्रो और मेरै गर्नुपर्छ, मेरो काम गरे मात्रै हुन्छ, मेरो भगवान्लाई माने मात्रै हुन्छ, मेरो गुरुलाई माने मात्रै हुन्छ, मैले सिकेको योग मात्रै गरे हुन्छ, मैले जानेको योग पो योग अरूले गरे यो हो र, यो अहङ्कार मात्रै हो, अरू केही होइन। यसबाट मुक्त हौँ। योग गरायो बस पुग्यो। मैले गराएँ कि उसले गरायो कि उसले गरायो कि के मतलब? मेरो संस्थामा आएर गर्यो कि उसको संस्थामा आयो कि उसको संस्थामा गर्यो, यो महत्त्वपूर्ण होइन। योग गर्यो, ध्यान गर्यो, प्राणायाम गर्यो, यो महत्त्वपूर्ण। त्यसकारण जति पनि हामीसँग स्रोतहरू छन्, जति पनि प्रशिक्षकहरू छन्, सम्पूर्ण प्रशिक्षकहरूलाई प्रयोग गरेर हर एक व्यक्ति योगस्थ होस्, योग गरोस्, प्राणायाम ध्यान गरोस् र आफ्नो शरीर, आफ्नो मन र आफ्नो चेतनालाई शुद्ध बनाओस्, पवित्र बनाओस् र उसभित्रको कार्य क्षमता, उसको शारीरिक मानसिक क्षमतालाई बलवान, बलियो, सजग, सबल बनाओस्। त्यो चाहिँ हामी सबैको एउटै ध्येय हुनुपर्छ। हामी सबै त्यतापट्टि लाग्नुपर्छ। अहिलेको सङ्कटको घडीमा तेरो र मेरो भन्ने बेला छैन। अहिले चाहिँ लुछाछुँडी गर्ने बेलै छैन। अहिले हामीलाई एक अर्कालाई कसैलाई ठुलो कसैलाई सानो बनाउने बेला हुँदै होइन। परिस्थिति अनुसारको काम गर्नुपर्छ। बेलामा ठिक छ, आफ्नो अहङ्कार पनि छ, त्यसलाई पनि बढाउनु छ, ठिक छ, बढाए हुन्छ, किनभने अहङ्कारले काम गर्ने हो छ, त्यो ठिकै छ। तर यो प्रयोग गर्ने बेला हुन्छ। कुन विषयलाई कुन बेलामा प्रयोग गर्ने जान्नुपर्छ। गलत समयमा प्रयोग गरियो भने त्यो हानिकारक हुन्छ। त्यसैले अहिले अहङ्कारको बिल्कुल बेला छैन, समय छैन। यतिखेर हामी सबैको एउटै मात्रै चित्त एकाग्रता हुनुपर्छ। त्यो एकाग्रता केमा? मानिसको आन्तरिक शक्तिलाई बढाउनमा, मानिसलाई योग सिकाउनमा। आज हामीले योग सिकाउन सक्यौँ भने फाइदा के हुन्छ भने भोलि गएर सङ्क्रमण भयो, कोरोनाको सङ्क्रमण आयो, कसैलाई त्यसले गाँज्यो भने त्यसबाट त मुक्त हुन्छ नै। त्यो भन्दा पनि महत्त्वपूर्ण, त्यसको नाममा, कोरोनाको नाममा पनि कोरोना आउँछ भन्ने डरले पनि योग गर्यो भने उसभित्र भएका अनगिन्ती बिमारीहरूबाट व्यक्ति मुक्त हुन्छ। कैयौँ लाग्न लागेका बिमारीहरू जरेबाट जान्छन्, ती बिमारीहरू लाग्दैनन् भने कति लागिसकेका बिमारीहरूबाट व्यक्ति मुक्त हुन्छ। बिहान 1 घन्टा योग गरेर केही नोक्सान हुँदैन, केही पनि जाँदैन। 1 घन्टा आफ्नो समय जानेन हो, न यसलाई पैसा तिर्नुपर्छ, न कहीँ जानुपर्छ, कुनै मेहनत छैन। सिकाउने मानिसहरू, प्रशिक्षकहरू सित्तै सिकाउँछु। कुनै पनि प्रकारको आय आर्जन नगरिकन, केही पनि सुविधा नलिकन, यो एउटा प्रेमपूर्वक भनौँ न, एउटा चाहिँ यो चाहिँ स्वयंसेवक रूपमा एउटा मानिसहरूको हितको लागि, कल्याणको लागि आफ्नो समय दिन तयार छन्। सिकाउने प्रशिक्षकहरू तयार छन्।
तर पनि हामी सिक्न तयार छैनौँ। कति ठुलो गल्ती गरिरहेका छौँ। अब यो गल्ती गर्नु हुँदैन। हामी सबैले योगलाई आफ्नो जीवनको अङ्ग बनाउनै पर्छ, किनभने हामीसँग अर्को विकल्प छैन। या त रोगी भएर बिमारी भएर बस्ने, या होइन भने योग गर्ने, स्वस्थ हुने। अब यो न धर्म न धारणा कसैसँग केही सम्बन्ध राख्दैन, यो मात्रै स्वास्थ्यसँग सम्बन्ध राख्छ। त्यसैले सङ्घ संस्थाहरू, सरकार, राज्यहरू जे पनि छ, जनप्रतिनिधिहरू र अरू सम्पूर्ण सरोकारवालाहरू सबैले योगलाई प्राथमिकतामा राखौँ र हरेक व्यक्तिहरू जसले जानेको छ ती जानेका व्यक्तिहरूलाई परिचालित गरौँ र योगमय बनाऊँ र आफूभित्रको व्यक्तिभित्रको आन्तरिक क्षमतालाई बढाउँ। व्यक्तिलाई योग गर्न थाल्यो, कुलतबाट छुट्छ। न मदिरा, न धुम्रपान, मद्यपान इत्यादि कुलतहरू हटेर जान्छन्, आफै हट्छन्। कसैलाई छोड भन्नै पर्दैन। योग गर्न सुरु गर्यो कि कुलत आफै हट्यो। कसैलाई कुलतबाट मुक्त हो बाबु उपदेश दिनु पर्दैन। गलत खानपान आफै जान्छ। खानपान पनि ठिक योगबाट आफै सन्तुलनमा आउँछ। जीवनका प्रत्येक विषयहरू सन्तुलित हुन थाल्छन्। काम गर्ने उत्साह, उमङ्ग आउँछ। मन शान्त हुन्छ। मनमा एउटा नयाँ जोस आउँछ। आत्मविश्वास बढ्छ। केही गर्छु भन्ने भावनाबाट प्रेरित हुन्छ। अनि सक्षम नागरिक, स्वस्थ नागरिकबाट मात्रै समृद्ध देशको हामी कल्पना गर्न सक्छौँ, समृद्ध समाजको कल्पना गर्न सक्छौँ। त्यसैले समृद्धिको पहिलो तह भनेकै स्वास्थ्य हो। जहाँ स्वास्थ्य छैन त्यहाँ कसरी समृद्धिको आशा गर्न सकिन्छ? व्यक्तिलाई स्वस्थ बनाउनुभन्दा ठुलो अरू केही छँदै छैन। र हामीले एउटा स्वस्थ बनाउन त लागेका छौँ। मानिसलाई स्वस्थ बनाउने भन्दाखेरि हामी यो हस्पिटलहरू, डाक्टरहरू उत्पादन गरिरहेका छौँ। यसमा हामीले अरबौँ पैसा खर्च गरेका छौँ, नगरे होइन। स्वास्थ्य क्षेत्रमा व्यापक पैसा खर्च गरेका छौँ, तर हामीले कहाँ खर्च गऱ्यौँ? रोग लागिसकेपछि उपचार गर्नमा पैसा खर्च गऱ्यौँ। अब हामी त प्रतीक्षा गरेर बसेका छौँ कतिखेर मानिसलाई रोग लाग्ला र मैले जानेको ज्ञान प्रयोग गरौँला, उपचार गरौँला, त्यसबाट फाइदा ल्याउँला। हामी त पर्खेर बसेका छौँ। रोग लाग्ला कि भन्ने आशमा छौँ। लागेन भने त मैले पढेको ज्ञानै काम लागेन, के गर्ने? मेरो विद्वता के गर्ने? कामै लागेन। यो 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 गलत दिशा हो। हामीले पहिला कुरा यसको अर्थ रोग लागेपछिको उपचार गर्नु हुँदैन भन्ने होइन, बिल्कुल त्यसो पनि गर्ने। तर पहिलो प्राथमिकता रोग लाग्न नदिनमा चाहिँ ध्यान जानु हो। रोग लाग्न नदिनुलाई पहिलो प्राथमिकतामा हामीले राख्नै पर्छ। होइन भनेदेखि हामी धान्न सक्दैनौँ। अब धान्न सक्दैनौँ। अबको सङ्क्रमण न देशले धान्न सक्छ, न हाम्रो व्यक्तिको आय आफ्नो अर्थले धान्न सक्छ। आज हरेकतिरबाट हामी अर्थतन्त्रमा कमजोर हुँदै हुँदै गएका छौँ। यो महामारीले त हामीलाई धेरै पछाडि धकेलिदियो। अझै पनि हामीले अब पनि हामी अस्वस्थ भयौँ भनेदेखि हाम्रो स्वास्थ्यमा खर्च गर्ने क्षमता हामीसँग अब हुँदैन। अब सक्दैनौँ हामी। त्यसै पनि प्राइभेट यो स्वास्थ्य सेवाहरू अत्यन्तै महँगो छ, सबैको पहुँचमा छैन। त्यहाँमाथि पनि अहिलेको यो विकराल स्थितिबाट त आफ्नो आर्थिक स्थिति कमजोर भएको अवस्थामा त हामी स्वास्थ्य सेवा लिन सक्ने अवस्थामा हुँदैनौँ। त्यसकारण सबैभन्दा ठुलो बुद्धिमत्ता रोग लाग्न नदिनु हुन्छ र यसको लागि सबैभन्दा पहिलो काम सम्मोहनबाट मुक्त हौँ। सम्मोहनले जीवनलाई चलाएको छ थाहा छ हामीलाई। त्यो हुँदा हुँदै पनि सम्मोहनबाट मुक्त हौँ। मुक्त भने के हो भने आफ्नो अहङ्कारबाट, मैले भनेको ठिक हो भन्ने भावनाबाट, मैले गरे मात्रै हुन्छ भन्नेबाट, अथवा मेरो संस्थाले मात्रै गरे हुन्छ भन्नेबाट, मैले गराएको योग मात्रै राम्रो, ध्यान मात्रै राम्रो भन्ने यो भावनाबाट हामी सबै मुक्त हुनुपर्छ। हामी सबै एक हौँ भाइ। भोलि गएर समस्या पर्यो भने हामी एउटै खाल्टोमा जान्छौँ। किनभने हामी एउटा पोखरीका माछा जस्ता हौँ। जसरी एउटा पोखरीमा माछा छ, त्यो पोखरीको माछा, त्यो पानी विषाक्त भयो भने सबै माछाहरू एकैपटक मर्नेवाला छन्। त्यसै गरी हामी पनि हावाको पोखरीमा छौँ। यो हावा विषाक्त भयो, हावामा यो भाइरसहरू, सङ्क्रमणहरू फैलियो भने हामी सबै एउटै माछा, पोखरीका माछा जस्तो एकैपटक हामी सिद्धिन्छौँ। हामी फरक छैनौँ, हामी सबै एक हौँ। त्यसकारण सङ्कट पर्दा
उसलाई पर्या त हो नि, मलाई पर्या छैन क्यारे भनेर हुँदैन। उसलाई सङ्कट पर्नु, मलाई सङ्कट पर्नु एउटै हो। किनभने आज उसलाई खाने, ऊ भनिन्छ नि, उसलाई खाने बाघले मलाई पनि खान्छ। बाघले यसलाई खाने यसलाई नखाने भनेर पर्खेर बस्दैन। त्यसै गरी यो सङ्क्रमणले यो धार्मिक, यो अधार्मिक, यो राम्रो, यो नराम्रो, यो पार्टीको, यो पार्टीको, यो धर्मको, ऊ धर्मको, यो हेर्दैन। सङ्क्रमणको लागि सबै बराबर, यो त ईश्वर जस्तो छ। ईश्वरको लागि सबै बराबर, यो हावाको लागि सबै बराबर। कहिल्यै पनि हावाले यो पापीको मुख यहाँभित्र छिर्दिन भन्दैन। यो धर्मात्माको मुख यसकोमा भित्र चिर्नुपर्छ भन्छ हावाले, भन्दैन। सूर्यले यो पापी रहेछ, यसको शरीरमा म लाग्दिनँ, ताप दिन्न भन्दैन। यो धर्मात्मा रहेछ, यसलाई मात्रै ताप दिन्छु, यसले मलाई मात्रै नमस्कार गर्छ, सूर्य नमस्कार गर्छ, अर्घ दिन्छ मलाई भनेर भन्दैन। सूर्यले सबैको लागि बराबर, हावा बराबर, पानी बराबर, प्रकृति सबको लागि बराबर छ। त्यसै गरी बिमारी पनि सबैको लागि बराबर छ। र यो बिमारी उसलाई लाग्या त हो नि, मलाई लाग्या छैन भनेर हुँदैन। पालो फेरि पनि आउँछ, सबैको आउँछ। सचेत बनाऊ, अत्यन्तै सजगता अपनाउनु पर्ने बेला छ यो बेला। त्यसकारण यो बेला सम्पूर्ण प्रकारका यो ठिक भन्ने मोहबाट, सम्मोहनबाट आफूलाई मुक्त गरौँ। यो बेला सम्मोहन मुक्तिको सर्वाधिक उपयुक्त समय पनि हो। सबैलाई सम्मान गर्ने, सबैको सहयोग लिने, सबैको सहयोगबाट मात्रै हामी यो समस्याबाट पार हुन सक्छौँ। एक्लै दुक्लैबाट सक्दैनौँ। त्यसैले म ठुलो ऊ सानो भन्ने धारणाबाट मुक्त हौँ। अहिलेको परिस्थितिमा जसले पनि जति जति जानेको छ, योगका प्रशिक्षकहरू जसले गराएको भए पनि, जुनसुकै संस्थाको होस्, जुनसुकै गुरुहरूबाट प्रशिक्षित हुन्, ती सम्पूर्ण योग जान्ने व्यक्तिहरूलाई परिचालित गरेर यो पुरै मानव समाजलाई नै योगमय बनाउनु र हरेक व्यक्तिभित्रको त्यो क्षमतालाई, उसभित्रको आन्तरिक क्षमतालाई जगाउनु अहिलेको आवश्यकता हो। हामी सबैलाई पनि यो म ठुलो त सानो भन्ने अहम भावबाट, यो मोह, यो हिप्नोटिजम, एक प्रकारको सम्मोहनबाट आफूलाई मुक्त गर्ने र हर एक विधालाई, ज्ञानलाई सम्मान गर्दै अहिलेको परिस्थितिलाई योगमय बनाएर अहिलेको यो सङ्कटबाट मानव जातिलाई मुक्त गर्ने, यो सङ्कटबाट पार लगाउने प्रेरणा हामी सबैलाई प्राप्त होस्। हामी सबैलाई पनि योग, ध्यान, प्राणायाम गर्ने अवसर प्राप्त होस्। यो मङ्गल भावको साथमा हरिओम।